Okay. So this is the second lecture, and in this lecture I am going to cover few more principles, principle of accounting. So in this first slide you can see full disclosure principle. Okay. Full disclosure principle भनिसकेपछि के बुझ्नु पर्यो भन्दा हामीले जुन स्टेटमेन्ट्स बनाउँछौं, स्टेटमेन्ट फाइनान्शियल स्टेटमेन्ट्सहरु ब्यालेन्स सिट बनाउँछौं हैन, ब्यालेन्स सिट बनाउँछौं अनि त्यसपछि प्रॉफिट एन्ड लस स्टेटमेन्टहरु बनाउँछौं है। सँगसँगै यिनीहरुको चाहिँ यसमा के हिसाब किताब भन्छ भनेर यस भित्रको जस्तो फर्निचर भनेर लेखिया छ, फर्निचर भनेर एउटा अमाउन्ट लेखियो है, सपोज 1,50,000 लेखियो। यो 1,50,000 कसरी आयो त? ओपनिङ एउटा भ्यालु होला हैन, अनि त्यसपछि बीचमा पर्चेजेसहरु होला नि है, अनि बीचमा कुनै सेल होला, सेलमा लस होला, सबै कुराहरु होला नि। सो कसरी आयो त यो क्लोजिङ भ्यालु, यो फिगर कसरी आयो त भनेर देखाउनलाई चाहिँ एउटा फेरि त्यो सबै ब्यालेन्स सिटमा देखाउन मिल्दैन। ब्यालेन्स सिटमा एउटा नेट फिगर देखाउने हो, ब्यालेन्स सिटमा सबै कुरा देखाउन मिल्दैन, त्यसलाई डिस्क्लोज गर्दिने। त्यो फर्निचरसँग रिलेटेड, फर्निचर लेजरसँग रिलेटेड ट्रान्ज्याक्सन्सहरु एउटा समराइज तरिकाले कसरी देखाउने त भन्दा एनेक्सरमा गएर अनुसूची बनाएर हैन, एउटा एनेक्सरमा गएर त्यो देखाउनु पर्छ। फिक्स्ड एसेटको आफ्नै एउटा एनेक्सर बनाइन्छ, त्यहाँ गएर देखाउनु पर्छ। सँगसँगै के विशेष कुराहरु छन्, केही विशेष तरिकाका इन्कमहरु छन् भने त्यसको लागि छुट्टै एउटा एनेक्सर्सको नोट बनाएर, नोट्स टु अकाउन्ट भन्ने जुन कन्सेप्ट छ नि, त्यो कन्सेप्ट किन आयो त भन्दाखेरि फुल डिस्क्लोजर यही प्रिन्सिपलको कारणले गर्दाखेरि नै आएको। नाउ व्हाट इज फुल डिस्क्लोजर? यसको अर्थ डिस्क्लोज गर्ने भनेको के गर्ने त भन्दाखेरि फाइनान्शियल स्टेटमेन्ट पढ्दै गर्दाखेरि मान्छेलाई थाहा होस् कि आवश्यक इन्फर्मेसन्सहरु है, सबै इन्फर्मेसन्सहरु भन्दा फुल डिस्क्लोजरले त आवश्यकलाई मात्र त टार्गेट गर्दैन, विशेष गरी रेलेभेन्ट सबै इन्फर्मेसन्सहरु आउनु पर्यो है, राम्रोसँग हामीले पढ्न सक्ने हुनु पर्यो, बुझिने हुनु पर्यो, बुझिने भाषामा चाहिँ त्यसलाई देखाइएको हुनु पर्यो भन्छ फुल डिस्क्लोजर प्रिन्सिपलले। ओके, जे जति कारोबारमा छन् एभ्री ट्रान्ज्याक्सन शुड बी ट्र्याकेबल इन फुल डिस्क्लोजर प्रिन्सिपल। ओके, त्यसको लागि चाहिँ के गर्ने त भन्दा नोट्स टु अकाउन्ट्स बनाउने हैन। हामीले चाहिँ क्लासमा पनि फाइनल अकाउन्ट गर्दाखेरि थुप्रै एडजस्टमेन्ट्सको एन्ट्रिजहरु, नोट्स टु अकाउन्ट्सहरु बनायौं, आवश्यक पर्दा लेजर्सहरु पनि बनायौं है। सो यो किन यस्तो गरियो त भन्दाखेरि जस्ट टु फलो द फुल डिस्क्लोजर प्रिन्सिपल है। यसले के भन्छ, दिस इज द कन्सेप्ट दैट you should include in or alongside financial statement of business all the information that may impact a reader's understanding of those statements। सबै इन्फर्मेसन्सहरु जो चाहिँ रिडरको अन्डरस्ट्यान्डिङलाई इम्प्याक्ट गर्छन्, यानी कि युजर्स अफ फाइनान्शियल स्टेटमेन्ट्सलाई उनीहरुको डिसिजनलाई त्यो इन्फर्मेसनले असर गर्छ भने, इम्प्याक्ट गर्छ भने त्यो इन्फर्मेसन डिस्क्लोज हुन जरुरी छ। दिस इज भेरी इम्पोर्टेन्ट। ओके, हैन एकदमै साना मिनिस्क्युल कुराहरु जसले चाहिँ खासै डिसिजन मेकिङलाई चाहिँ असर गर्दैन, अथवा फारसम्म पनि त्यो त्यति धेरै रेलेभेन्ट छैन, त्यसलाई सेपरेटली डिस्क्लोज गर्न भने त एउटा अर्को हामीले चाहिँ हेडिङ युज गरेका छौं, मिसलेनियस भन्ने हेडिङ पनि हुन्छ। यो मिसलेनियस भन्ने हेडिङ किन आयो त भन्दाखेरि एकदमै टु फार नन रिलेभेन्ट टपिक रहेछ भने त्यसलाई हामीले मिसलेनियस भनेर पनि राख्न सक्छौं, अथवा त्यति एकदम डिस्टिङक्टली देखिने गरी नै डिस्क्लोज गर्न आवश्यक पनि छैन, तर आवश्यक पर्ने सबै इन्फर्मेसन फुल्ली डिस्क्लोज हुनुपर्छ। यो चाहिँ फुल डिस्क्लोजर प्रिन्सिपल हो। यसलाई अझ कट गर्नलाई त्यसको अर्को एउटा चाहिँ प्रिन्सिपल मेटेरियलिटी प्रिन्सिपल भन्ने हामी इमिडिएटली डिस्कस गर्छौं। मेटेरियलिटी प्रिन्सिपल भनेको यसको एक्सेप्सन हो है, फुल डिस्क्लोजर प्रिन्सिपलको एक्सेप्सन। त्यसले के भन्छ त भन्दाखेरि ओन्ली मेटेरियल इन्फर्मेसन शैल बी डिस्क्लोज भन्छ। मेटेरियल भनेको एकदमै आवश्यक इन्फर्मेसन्सहरु जसले डिसिजनलाई बिल्कुलै इम्प्याक्ट गर्छ त्यस्ता इन्फर्मेसन्सहरु मात्रै डिस्क्लोज गरौं, सबै डिस्क्लोज गर्न पनि पर्दैन भन्छ मेटेरियलिटी प्रिन्सिपलले। त्यो कुरा अलिकति यसको एक्सेप्सनको भूमिका खेल्छ, हामी मेटेरियलिटी प्रिन्सिपलमा पनि डिस्कस गरौँ। फुल डिस्क्लोजर प्रिन्सिपल अलिकति वाइड रेन्जमा डिस्क्लोजरको कुरा गर्छ भने मेटेरियलिटी कन्सेप्टले चाहिँ मेटेरियल इन्फर्मेसनलाई मात्र डिस्क्लोज गरे हुन्छ भनेर यसको एक्सेप्सनको भूमिका खेल्ने गर्छ। सो दुईटा प्रिन्सिपलमा चाहिँ कमन के छ त भन्दाखेरि फुल डिस्क्लोजर भन्नेमा जताभावी जे पनि इन्फर्मेसन्सहरु डिस्क्लोज गर्न आवश्यक छैन, त्यसले चाहिँ फाइनान्शियल इम्प्याक्ट दिन्छ भने मात्रै त्यसलाई डिस्क्लोज गर्न आवश्यक छ। रिडर्सको डिसिजनलाई स्लाइटली मुभ गर्न सक्छ भने त्यसलाई चाहिँ डिस्क्लोज गर्न आवश्यक छ भनेर भन्छ। सबै इन्फर्मेसन डिस्क्लोज गर्नु पर्दैन। त्यसको फुल डिस्क्लोजर भन्नेमा चाहिँ एभ्री बिट अफ इन्फर्मेसन्सलाई डिटेलमै जानु त पर्दैन, समराइज गर्दाखेरि त्यो समरीले पनि एउटा अच्छा खासा एउटा इन्फर्मेसन दिन सकोस् भन्ने तरिकाले चाहिँ त्यसलाई डिस्क्लोज गर्नुपर्छ।
नत्र भने पोसिबलै छैन। फेरि हन्ड्रेड्स अफ पेजेसको फाइनेन्सियल स्टेटमेन्ट बन्न सक्छ यदि एभ्री बिट अफ इन्फर्मेसन्स हरेक बिट्स एन्ड पिसेसलाई उठाउने हो भने त त्यो फाइनेन्सियल स्टेटमेन्ट पनि धेरै ठुलो बनिन्छ। त्यही भएर फुल डिस्क्लोजर भन्दैमा त एक इन्फर्मेसन साना साना लेजर्सहरू पनि डिस्क्लोज गर्ने भन्नु तपाईँलाई होइन, तर त्यसलाई समरी बनाउँदाखेरि त्यो सबै पर्ने गरी चाहिँ समरी गर्नु पर्यो। सकेसम्म चाहिँ छुट्टियोस् हरेक हेडिङ्सहरू, खर्चका, इन्कमका, एक्सपेन्स लायबिलिटिजका हेडिङ्सहरू चाहिँ राम्रोसँग छुट्टिनु भन्ने चाहिँ कन्सेप्ट फुल डिस्क्लोजर प्रिन्सिपलले दिन खोजेको छ। त्यही भएर यसको एकदम इम्पोर्टेन्ट पार्ट भनेको नोट्स टु एकाउन्ट किन बनाइन्छ त, बिकज अफ दिस प्रिन्सिपल। एनेक्जर्सहरू, अनुसूचीहरू किन बनाइन्छ त, बिकज अफ दिस प्रिन्सिपल। त्यो एनेक्जर्स बनाए के हो त भन्दाखेरि इट्स लाइक नोट्स टु अकाउन्ट। ओके, त्यसको लागि ब्यालेन्स सिटमा त्यो जस्तो फर्निचरको मैले अघि इन्फर्मेसन दिएँ नि, यो के अरे 1.5 लाख रुपियाँ फर्निचर किन देखिरहेछ त भन्दाखेरि यो कारणले देखिएको छ भने यसको मुभमेन्ट देखाउनलाई हामीले एनेक्सर तयार गर्छौँ है त। अनि फुल डिस्क्लोजर प्रिन्सिपलले फर्दर एउटा थप कनोटेसन राखेको छ। के भन्छ भन्दाखेरि फुल हुनुपर्छ इन्फर्मेसन, फेयर हुनुपर्छ अनि एडिक्वेट हुनुपर्छ। दिस पार्ट इज भेरी इम्पोर्टेन्ट, एडिक्वेट। ओके, एडिक्वेट भने के त भन्दाखेरि सफिसियन्ट टु टेक द डिसिजन। ओके, द्याट इज एडिक्वेट। नाउ अब अर्को एउटा प्रिन्सिपल छ, द्याट प्रिन्सिपल इज मेटेरियलिटी प्रिन्सिपल। मैले अघि भने मेटेरियलिटी प्रिन्सिपल भनेको इट इज एक्सेप्सन टु द फुल डिस्क्लोजर प्रिन्सिपल। यसले के भन्छ त भन्दाखेरि ओन्ली दोज इन्फर्मेसन्स विच हेभ an impact on decision making process of someone who reads the company's financial statement. त्यसलाई मेटेरियलिटी भन्छ। मेटेरियल भन्ने कस्तो त भन्दा रेलेभेन्ट है। मेटेरियल भन्ने शब्दले के जनाउँछ त भन्दाखेरि दिस इज रेलेभेन्ट भन्ने जनाउँछ है। मेटेरियल भनेको रेलेभेन्ट हो। रेलेभेन्ट फर वाट, द्याट इज भेरी इम्पोर्टेन्ट। रेलेभेन्ट फर मेकिङ डिसिजन्स है, मेकिङ डिसिजन्स। नाउ हु मेक्स द डिसिजन्स? हु मेक्स द डिसिजन्स? Decision is made by users of financial statement. Users of financial statement. Okay, users of financial statement will make the decision. Okay, now to make the decision, what kind of decisions are made by the users of financial statements? मैले हिजोको एउटा लेक्चरमा पनि भनेको थिएँ। युजर्सहरू के हुन् त भन्ने कुरा थाहा पाउनु पर्यो। वाट आर द युजर्स अफ द फाइनेन्सियल स्टेटमेन्ट, द्याट इज मोर इम्पोर्टेन्ट। सो भेरी इम्पोर्टेन्ट युजर्स आर पोटेन्सियल इन्भेस्टर्स एन्ड एक्जिस्टिङ इन्भेस्टर्स। दे आर युजर्स अफ फाइनेन्सियल स्टेटमेन्ट्स है। इन्भेस्टर्स जो पोटेन्सियल होला, एक्जिस्टिङ होला। पोटेन्सियल भनेको जसले चाहिँ संस्थाको सेयर किन्न खोजिरहेछ, द्याट इज पोटेन्सियल इन्भेस्टर्स। ओके, सो पोटेन्सियल इन्भेस्टर्सको लागि चाहिँ इन्फर्मेसन तयार हुँदैछ फाइनेन्सियल स्टेटमेन्टमा। अनि लेन्डर्सहरूको लागि, ब्याङ्क्सहरूको लागि, फाइनेन्सियल इन्स्टिट्युसन जसले संस्थालाई चाहिँ के गर्छ त भन्दाखेरि पेमेन्ट गर्छ हो, त्यस्तो इन्फर्मेसन्स हामीले तयार गर्दैछौँ फाइनेन्सियल स्टेटमेन्टमा। त्यही भएर ती आवश्यक इन्फर्मेसन्सहरू त्यहाँ देखिनुपर्छ भन्छ मेटेरियलिटी प्रिन्सिपलले। सँगसँगै जो इमेटेरियल छन्, जो इरेलेभेन्ट छन् फर डिसिजन मेकिङ, त्यसलाई हामीले एकदम त्यो मजाले डिस्क्लोज गर्नु पर्दैन। डिस्क्लोज गर्नु भनेको त्यो इम्प्याक्टै नआउने होइन, एक रुपियाँको पनि इम्प्याक्ट आउनुपर्छ, नत्र भने ब्यालेन्स सिट त मिल्दैन होइन र। त्यो कारणले गर्दाखेरि त्यो एकदमै सेपरेट आइटमको रूपमा देखाउनु परेन है। बिल्कुलै यो रेलेभेन्ट छ भने त्यो जसरी चाहिँ कुनै कुरालाई फोकस गरेर चाहिँ तपाईँको ब्यालेन्स सिटको फेसमै देखाइन्छ, त्यसरी चाहिँ सबै इन्फर्मेसन्स ब्यालेन्स सिटको फेसमा आउन जरुरी छैन। त्यो सबै इन्फर्मेसन्सहरू ब्यालेन्स सिटको फेसमा किन आउँदैनन् भन्दाखेरि बाई फलोइङ दिस मेटेरियलिटी प्रिन्सिपल। ओके, आवश्यक इन्फर्मेसन्स मात्रै आउँछन्। अनि कतिपय कुरा खर्च र एसेट्सको कुरा गर्दाखेरि बडा रेलेभेन्ट कुरा छ। हुन त इभेन्चुअली हरेक एसेट्सहरू जो डेप्रिसिएट हुन्छन् तिनी खर्चमै कन्भर्ट हुने होइन, यो त मैले क्लासमा पनि भन्ने गरेको छु। तर के छ त भन्दाखेरि कतिपय केसमा हामीले गरेका केही पर्चेजेसहरू ती खर्च हुन् कि एसेट्स हुन् भनेर चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। र एसेट्स हो कि होइन भन्ने कुरा थाहा पाउनको लागि यसको 1 year अर मोर युज छ कि छैन, 1 वर्षभन्दा धेरै, यहाँ विशेष गरी 1 वर्षभन्दा धेरै चाहिँ युज छ भने यो वर्षको अन्तिममा त्यसलाई हामीले एसेटको रूपमा ट्रिट गर्न सक्छौँ। सो जसरी एउटा एकदम पपुलर इक्जाम्पल क्यालकुलेटरको छ। क्यालकुलेटर 200-300-500 रुपियाँमा एउटा क्यालकुलेटर आउँछ। क्यालकुलेटरको नर्मल्ली तपाईँको युजफुल लाइफ चाहिँ 2 to 3 years मान्न सक्नुहुन्छ। तर क्यालकुलेटर किन्दै गर्दाखेरि त्यो सानो रकम छ, त्यति इरेलेभेन्ट छ, त्यसलाई चाहिँ अब क्यालकुलेटर भनेर एसेट ट्रिट गरेर त्यसमा चाहिँ डिप्रिसिएसन क्यालकुलेट गरेर त्यसको ट्याक्स इम्प्याक्ट क्यालकुलेट गरेर होइन, त्यो अलिकति त्यो कम्बर्सम टास्क भयो। त्यसलाई सजिलोको लागि के इभेन्चुअली चाहिँ त्यो 500 रुपियाँ खर्चमै कन्भर्ट हुने हो र त्यो त्यति रेलेभेन्ट छैन फर मेकिङ द डिसिजन। त्यो कारणले गर्दाखेरि हामीले के गर्न सक्ने हो त भन्दा
क्यालकुलेटरको पर्चेज प्राइसलाई एक्सपेन्सको रूपमा स्टेसनरी आइटमको रूपमा हामीले ट्रिट गरेर सिधै प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्न सक्ने भयो। यो किन सम्भव भयो त? बिकज यो एकदमै इर्रेलेभेन्ट छ, यो इमेटेरियल छ, यसले खासै युजर्सको डिसिजनलाई चाहिँ इम्प्याक्ट गर्दैन। त्यो कारणले गर्दाखेरि वी हेभ टु चार्ज दिस स्मल इमेटेरियल पर्चेज अफ एसेट्स टु प्रफिट एन्ड लस एकाउन्ट एज इफ इट इज एन एक्सपेन्स। ओके, त्यो कारणले गर्दा हामी चाहिँ अलिकति के गरौँ, यसमा अलिकति प्रुडेन्स पनि चाहिन्छ, यसमा चाहिँ कमन सेन्स पनि चाहिन्छ, अनि बिजनेस कत्रो हो कि हो भन्ने कुराले पनि संस्थाको मेटेरियलिटीलाई असर गर्छ है। दिस इज भेरी इम्पोर्टेन्ट। कुनै संस्था ठुलो साइजको छ भने त्यसको मेटेरियलिटी ठुलो होला, धेरै होला। कुनै संस्था सानो साइजको छ भने डेफिनेटली त्यसको मेटेरियलिटी कम हुन्छ। तर संस्थाको साइजमा पनि मेटेरियलिटी डिपेन्ड त गर्छ नि है। त्यहाँ एउटा इक्जाम्पल मैले लेखेको छु, कुनै संस्था करोडौँको छ भने त्यसको लागि 8-10 हजारको खर्च इमेटेरियल हुनसक्छ, त्यसलाई चाहिँ त्यो छुट्टै हेडिङमा देखाइराख्नु नपर्ला। कुनै संस्था फेरि लाखौँको मात्रै छ भने त्यसको लागि चाहिँ केही हजार 1 to 3,000 को एक्सपेन्स पनि एउटा चाहिँ राम्रो एक्सपेन्स हुनसक्छ, त्यसको लागि सेपरेट हेडिङ्स बनाउनु पर्ने अवस्था आउन सक्छ। सो इट डिपेन्ड्स अपन हाउ बिग अर स्मल इज द अर्गनाइजेसन। अब त्यति मात्रैले होइन, फेरि मेटेरियलिटी भन्ने कुरा चाहिँ त्यो इन्फर्मेसनले डिसिजन त इम्प्याक्ट गर्छ नि। सानै भए पनि संस्थामा सानो फ्रड भइरहेछ भने पनि त्यो फ्रड हो, त्यो फेरि त्यसले चाहिँ संस्थामा इन्भेस्ट गर्ने कि नगर्ने भन्ने कुरामा ठुलो इम्प्याक्ट चाहिँ दिन सक्छ है। त्यो कारणले गर्दाखेरि त्यो इन्फर्मेसन्स, इलिग्यालिटी अनि त्यस पछाडि चाहिँ के भन्छ इमोरल वे अफ प्र्याक्टिसिङ बिजनेस यस्तो भइरहेछ संस्थामा भने त्यो पनि मेटेरियल इन्फर्मेसन हो है। चाहे 5-10 रुपियाँकै भए पनि त्यो मेटेरियल इन्फर्मेसन हो है। त्यो कारणले गर्दा त्यो कुरा फेरि डिस्क्लोज गर्न जरुरी छ, किनभने यसले हाम्रो चाहिँ स्टेक होल्डर्सको डिसिजनलाई इम्प्याक्ट गर्छ। त्यही भएर मेटेरियलिटी भन्ने कुरा चाहिँ पैसामा मात्रै आधारित छैन है। मेटेरियलिटी भन्ने कुरा संस्थाको साइजमा मात्रै आधारित छैन। मेटेरियलिटी भन्ने कुरा के काम गरेकै छ र त्यो कामको लिगल इम्प्याक्ट के त्यसमा पनि आधारित छ है। यी दुईटै कुराहरू चाहिँ हामीले ख्याल गर्नु पर्यो। मेटेरियलिटी सिम्पल युजर्सको डिसिजनलाई, संस्थाप्रतिको एउटा सोचलाई, कन्टेम्प्लेसनलाई के गर्न सक्ने हुनु पर्यो, इन्फर्मेसन चेन्ज गर्न सक्ने हुनु पर्यो। त्यो इन्फर्मेसन मेटेरियल इन्फर्मेसन हो। एज अ चार्टर्ड एकाउन्टेन्ट यु हेभ टु डिस्क्लोज all these informations. As an accountant, you have to know which informations are material, which informations are not. Okay? ल, त्यो चाहिँ मेटेरियलिटी प्रिन्सिपलको कुरा हो। लेट्स मुभ टु द नेक्स्ट वान। तपाईँले चाहिँ भिडियो पज गरेर यो कुराहरू लेख्नु होला, सार्नु होला, अनि त्यस पछाडि इक्जामको टाइममा यो नोटले बडा काम गर्नेवाला छ। इक्जाममा चाहिँ 1, 2, 3 मार्क्सको लागि चाहिँ यी प्रिन्सिपल्सहरू सोध्ने गर्छन्। यु हेभ टु राइट दिस थिङ्स इन योर पेपर। ओके, सो लेट्स मुभ टु द नेक्स्ट वान। Matching principle, which is very important principle. This cannot change. Okay, this cannot change. This had not been improved. जे थियो as it is एउटा एन्टिक प्रिन्सिपल हो, यो धेरै पहिला आएको प्रिन्सिपल हो। म्याचिङ प्रिन्सिपल इज भेरी रेलेभेन्ट। म्याचिङ प्रिन्सिपलले के भन्छ भन्दाखेरि पिरियड म्याच गर्नुपर्छ भन्छ। पहिलो कुरा त एक्सपेन्स र इन्कमको पिरियड म्याच गर्नुपर्छ। यो वर्षको कमाइको लागि गरिएका खर्चहरू यही वर्ष रेकर्ड गर्नुपर्छ भन्छ। सिम्पल है। जस्तो 2071 यस्तो हुनसक्छ 2020 and 2021. These are two different years. Okay, let's say these are two different years. And खर्चहरू र इन्कमहरू यो वर्षको पनि इन्कम होला, यो वर्षको पनि इन्कम होला. Let's say I is income and E is expense. Now question is, हामीले अहिले क्याश बेसिसमा हामीले एकाउन्टिङ गर्दैनौँ, एकाउन्टिङ अक्रुअल बेसिसमा गर्छौँ. एक्रुअल प्रिन्सिपल के हो हामी अर्को क्लासमा या अपकमिङ स्लाइड्समा हामी डिस्कस गरौँ डेफिनेटली. तर के छ भन्दाखेरि तपाईले इन्कम बुक गर्दै गर्दाखेरि आफ्नो बुक्स अफ एकाउन्ट्समा इन्कम लेख्दै गर्दाखेरि 2020 को अकाउन्टमा इन्कम लेख्दै गर्दाखेरि तपाईले योसँग जोडिएका सबै खर्चहरू, यो वर्ष इन्कर भएका सबै खर्चहरू यही वर्ष नै रिकर्ड गर्नुपर्छ भन्छ. सिम्पल कन्सेप्ट छ, यसमा त्यस्तो धेरै तिर्नु केही पनि छैन. यो वर्षको खर्च यही वर्ष रिकर्ड गरौँ, किनकि यो खर्चले यो रेभेन्यू जेनेरेट गर्नलाई चाहिँ मद्दत गरे आउँछ. डाइरेक्टली इन्डाइरेक्टली फेरि त्यो रेभेन्यू जेनेरेट गरेको डाइरेक्टली देखिन्छ. जस्तो कस्ट अफ पर्चेज के हो त, कस्ट अफ पर्चेज यो डाइरेक्टली यसले चाहिँ के गर्छ भन्दाखेरि सेल जेनेरेट गर्छ. तर रेन्ट के हो त, यसले डाइरेक्टली त सेल जेनेरेट गर्दैन, तर अफिस चाहियो, फ्याक्ट्री चाहियो, त्यसको रेन्ट त पे गर्नु पर्ला. कुनै होइन मसिन्सहरूको चाहिँ डेप्रिसिएसन होला, कुनै बिल्डिङको डेप्रिसिएसन होला. यीहरू चाहिँ के हो त भन्दाखेरि दे आर रेलेभेन्ट, दे आर नट डाइरेक्टली कनेक्टेड बट इन्डाइरेक्टली यस. इफ दे आर नट इन्कर्ड, रेभेन्यू जेनेरेसन विल बी भेरी मच डिफिकल्ट एक्टिभिटी. ओके, त्यो कारणले गर्दाखेरि त्यो वर्षको खर्च भनेर रेकर्ड गर्नु पर्यो है.
2021 को इन्कमको लागि 2021 मा भएका खर्चहरू रेकर्ड गर्नु पर्यो। वी शैल इग्नोर द क्याश बेसिस। ओके, पैसा हुन सक्छ यो वर्ष खर्च भयो, अर्को वर्ष पेमेन्ट होला। म एउटा भिडियो बनाउँछु तपाईलाई इन्कम, एसेट्स अनि त्यसपछि लायबिलिटी, त्यसपछि चाहिँ एक्सपेन्सेसहरु चिन्नको लागि। दे आर भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड। त्यो बुझिसकेपछि लगभग एकाउन्टिङमा धेरै कुरा, धेरै सारहरू थाहा हुन्छ। त्यसको लागि एउटा अर्को लेक्चरमा हामी डेफिनेटली डिस्कस गर्नेछौँ। अहिले चाहिँ के बुझौँ भन्दाखेरि खर्चको डेट, इन्कमको डेट भने जुन वर्ष कमाइयो त्यही वर्ष रेकर्ड गर्नु पर्यो, जुन वर्ष खर्च भयो त्यही वर्ष रेकर्ड गर्नु पर्यो। खर्च हुनु भनेको त्यो वर्ष बेनिफिट लिइसक्यो भन्ने कुरा हो। त्यो वर्ष बेनिफिट लिइसक्यो, जस्तो कसैले हामीलाई सामान दिइसक्यो, कसैले सर्भिस दिइसक्यो भने त्यो वर्षको सर्भिस हो भने त्यही वर्ष रेकर्ड गर्नु पर्यो। त्यो वर्षको रेन्ट हो भने सेम मन्थ सेम इयर रेकर्ड गर्नु पर्यो। दिस इज भेरी इम्पोर्टेन्ट। ओके, यु क्यानट डेफर इट, यु क्यानट पुश इट ब्याक टु द नेक्स्ट इयर। यो वर्ष त धेरै कम प्रफिट आउने भयो भनेर खर्चलाई पुश गरेर अर्को वर्ष सिफ्ट गर्न सकिन्न। यसरी कि नर्मली मान्छेले त्यो गर्न सक्लान् कि भन्ने डरले यो कुरा इम्पोर्टेन्ट पनि छ। अनि कम्पेरिजन पनि हुन्छ, तपाईको यो वर्ष इन्कम जेनेरेट गर्नलाई कति धेरै खर्च गर्नुभएछ त। इफ यु पुश योर एक्सपेन्सेस टु द नेक्स्ट इयर, इट विल नट गिभ द ट्रु पिक्चर अफ योर प्रफिट अर लस। ओके, यो वर्षको इन्कमलाई यही वर्षको खर्च घटाउनु पर्यो नि त, हैन? यो धेरै खर्च भएछ भनेर पुश गरिदिँदा बित्तिकै नेक्स्ट इयरमा सिफ्ट गरिदिँदा बित्तिकै के आउने हो त, यतातिरको प्रफिट बढ्ने भयो, मख हुने भयो इन्भेस्टर्सहरू। नट गुड। ओके, त्यसरी चाहिँ हामीले गर्न भएन। यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। ओके, नाउ नेक्स्ट के भन्छ त भन्दाखेरि लेट्स स्टडी दिस। पहिले एक केही कुराहरू चाहिँ यहाँ लुकेका कुराहरू पनि छन्। आई निड टु हाइलाइट देम। लेट्स सी दिस। के भन्छ, दिस इज द कन्सेप्ट द्याट वेन यु रिकर्ड रेभेन्यू यु सुड अल्सो रिकर्ड रिलेटेड एक्सपेन्सेस एट द सेम टाइम हुन्छ। सेम टाइममा हामीले के गर्नु पर्यो, रिलेटेड एक्सपेन्स पनि रेभेन्यू साथसाथ, रेभेन्यू मतलब इन्कमको साथसाथ रिकर्ड गर्नुपर्छ। दिस इज भेरी इम्पोर्टेन्ट। नेक्स्ट वान, दस इफ you charge inventory to the, यसको example हो, you charge inventory to the cost of goods sold at the same time that you record revenue for the sale of those inventories item. यसको अर्थ के हो त, you charge inventory to the cost of goods sold भनेको cost of goods sold जुन हामीले क्याल्कुलेट गर्छौँ, त्यो cost of goods sold कहिले क्याल्कुलेट गर्छौँ, जुन साल हामीले जनरली सेल गर्छौँ त्यो सामानहरू, त्यो साल चाहिँ cost of goods sold क्याल्कुलेट गर्छौँ। र ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि मजाले ट्रेडिङ एकाउन्टमा तपाईँले के गर्ने भन्नुमा छ, सेल्स यतातिर लेखेर हैन, अनि कस्ट अफ गुड्स सोल्ड यतातिर, अथवा ओपनिङ स्टक, पर्चेजेस माइनस क्लोजिङ स्टक भनेर, अथवा क्लोजिङ स्टक यता देखाएर चाहिँ कस्ट अफ गुड्स सोल्ड हामीले चार्ज गरिरहेका छौँ। दिस इज कस्ट अफ गुड्स सोल्ड। ओके, सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएका छौँ। तर कस्ट अफ गुड्स सोल्ड कुन कुराको, जुन कुराको सेल्स हो, जुन जुन सामान सेल भएको छ त्यहीसँग जोडिएको कस्ट अफ गुड्स सोल्डको हामीले चाहिँ रिडक्सन हामीले त्यही साल देखाउँछौँ जुन साल यो सेल भएको थियो है। सेलै भएन भने हामीले कस्ट अफ गुड्स सोल्ड क्याल्कुलेटै गर्दैनौँ, क्लोजिङ स्टक बसिरहन्छ इफ यु डु नट सेल। किन घटाइयो त भन्दा सेल भयो, त्यही भएर घटाइयो, त्यो सेलसँग जोडिएको खर्च हो है। त्यो भन्न खोजेको अहिले। अनि त्यस पछाडि चाहिँ एउटा इक्जाम्पल यहाँ लेखेको छ। फर इक्जाम्पल एउटा इमेजिन गर्नुहोस् द्याट अ कम्पनी डिसाइड्स टु बिल्ड अ न्यू अफिस हेडक्वार्टर्स द्याट इट बिलिभ्स विल इम्प्रुभ वर्कर्स प्रोडक्टिभिटी। एउटा नयाँ अफिस हेडक्वार्टर बनाउने भन्ने संस्थाले एउटा सोच बनायो है, ताकि सबैजना त्यहाँ आउन्। हामीले चाहिँ राम्रोसँग एउटा सेटअप तयार गरेका छौँ। हामीले चाहिँ के भन्छौँ त्यसलाई, क्युबिकल्सहरू तयार गरेका छौँ जहाँ बसेर चाहिँ सबै इम्प्लोइहरूले काम गर्न सकुन् अनि प्रोडक्टिभिटी बढेर आउँछ भन्ने तरिकाले सोचेर एउटा हेडक्वार्टर, सेन्ट्रल अफिस बनाउन सोच बनाइयो। त्यस पछाडि सिन्स देयर इज नो वे टु डाइरेक्टली मेजर द टाइमिङ एन्ड इम्प्याक्ट अफ न्यू अफिस अन रेभेन्यू। अब चाहिँ मैले इन्डाइरेक्टली भनेको थिएँ नि, जुन माथि त कस्ट अफ गुड्स सोल्ड त्यो डाइरेक्टली जोडिएको छ रेभेन्यूसँग, तर त्यो अफिस बनाउनु होइन, अफिसमा युज हुने इलेक्ट्रिसिटीका कुराहरू, अफिसको बिल्डिङको डेप्रिसिएसनका कुराहरू, यी कुराहरू चाहिँ फेरि डाइरेक्टली जोडिएको छैन नि त सेल्ससँग। त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि त्यो अफिसको बिल्डिङलाई चाहिँ त्यसको युजफुल लाइफमा बाँटेर त्यसको हरेक वर्षको डेप्रिसिएसन हामीले चार्ज गर्छौँ। त्यही भएर चार्जिङ डेप्रिसिएसन, चार्जिङ वेजेस, बोनस अफ द इम्प्लोइ, यो किन जरुरी छ भन्दाखेरि यो वर्ष युज भयो, यसको बेनिफिट यो वर्ष लियो, त्यो बेनिफिट लिए बापत हामीले उनीहरूलाई पे गरेर सम्झौँ होइन। जस्तो वेजेस कर्मचारीहरूलाई काम गरेर हामी पे गऱ्यौँ, डेप्रिसिएसन बिल्डिङ युज भयो, त्यही भएर चाहिँ डेप्रिसिएसन बिल्डिङको भ्यालु घट्यो। इम्प्लोइ बोनसेस, यो वर्ष इम्प्लोइहरूले काम गरे, राम्रोसँग काम गरे उनीहरूलाई चाहिँ बोनस अफर गरियो। कारणहरू छ नि त हो। यो मैले त्यहाँ फोकस गरेर चाहिँ यो वर्ष यिनीहरू युज भएको छ भनेर यही वर्ष नै उनीहरूको खर्च चाहिँ, नत्र भने त
बुक गर्न पर्छ। नत्र भने त के हुन सक्यो भन्दाखेरि ल ठिक छ बिल्डिङ किन्यो, डेप्रिसिएसन भन्ने कुरा एकैचोटि बिल्डिङ बेचियो भने अथवा बिल्डिङको लाइफ सक्यो भने त्यति बेलै चार्ज गरौँला भन्न पनि त सक्नुहुन्थ्यो नि। किन हरेक वर्ष चाहिँ बिल्डिङमा डेप्रिसिएसन चार्ज गर्नु पर्यो? वाइ? यसको पछाडिको रिजन छ। रिजन हरेक वर्ष बिल्डिङ युज भएको छ, त्यही भएर त हरेक वर्ष सेल हुन सम्भव भयो, त्यही भएर त हरेक वर्षको प्रोडक्टिभिटी हाम्रो मेन्टेन भयो है। त्यो कारणले गर्दाखेरि यो वर्ष युज भएको छ भने यही वर्ष त्यसलाई डेप्रिसिएसन खर्च मानेर किन नघटाउने भनेर चाहिँ हामीले म्याचिङ प्रिन्सिपल अनुसार डेप्रिसिएसन क्यालकुलेट हरेक वर्ष गर्छौँ, ताकि त्यो वर्षको इन्कमसँगबाट त्यो एक्सपेन्सेस घटाउन सकियोस्। सो सिम्पल म्याचिङ भनेको टु म्याच रेभिन्यू एन्ड एक्सपेन्सेस फर्स्ट थिङ अफ सेम पिरियड सेकेन्ड थिङ। त्यो दुइटै कुरा सँगसँगै आयो भने त्यसलाई म्याचिङ प्रिन्सिपल भनेर भन्छ है। ओके, यो हो म्याचिङ प्रिन्सिपल। ओके, अब यसलाई पज गरेर तपाईँको काम भने के त भन्दाखेरि सरल लेख्ने। लेखिसके पछाडि विल मुभ टु नेक्स्ट स्लाइड। नेक्स्ट स्लाइड इज रिलायबिलिटी प्रिन्सिपल अर अब्जेक्टिभिटी प्रिन्सिपल। अब रिलायबिलिटी प्रिन्सिपल अर अब्जेक्टिभिटी प्रिन्सिपलले के भन्छ त? यो बडा सिम्पल कन्सेप्ट छ। यो भनेको इन्फर्मेसन जुन रेकर्ड गर्नुहुन्छ नि, त्यो इन्फर्मेसनमा तपाईँ रिलाइ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, कि जथाभावी इन्फर्मेसन आएका छन्। यु मस्ट रिलाइ अन द इन्फर्मेसन द्याट यु आर रिकर्डिङ, यु मस्ट रिलाइ अन द ट्रान्जेक्सन्स द्याट यु आर रिकर्डिङ। त कसरी रिलाइ गर्न सक्नुहुन्छ त? तपाईँसँग प्रुफ छ भने पो रिलाइ गर्न सकिन्छ। इफ यु हेभ प्रुफ, के प्रुफ छ त? अब प्रुफ भने मैले बिल्कुलै कानुनी भाषामै कुरा त गरे होइन कि कोर्टमै गएर प्रुभ गर्नुपर्ने त्यस्तो त होइन है। तर एउटा स्ट्रङ एभिडेन्स चाहिँ हामीसँग हुन जरुरी छ, चाहे त्यो भाउचरको फर्ममा होस्, चाहे त्यो बिल्सको फर्ममा होस्, चाहे त्यो कसैले लेखेको चिटको फर्ममा होस्, तर केही न केही सपोर्टिङ डकुमेन्ट भनौँ त, एभिडेन्स भन्दा पनि बेटर वर्ड सपोर्टिङ डकुमेन्ट हामीसँग हुनुपर्छ, सो द्याट वी क्यान रिलाइ अन दोज सपोर्टिङ डकुमेन्ट्स एन्ड रिकर्ड द ट्रान्जेक्सन्स अर इभेन्ट्स है। तपाईँले पर्चेस गर्नुभएको छ भने पर्चेस रिकर्ड गर्नलाई त पर्चेस बिल चाहियो, सेल गर्नुभएको छ भने सेल बिल चाहियो, ल्यापटप किन्नुभएको छ भने ल्यापटपको पर्चेस बिल चाहियो। नर्मली केही न केही हामीले पर्चेस गरेर आउँछौँ हो, केही न केही पर्चेस गरेर छौँ भने त्यसको सपोर्टिङ डकुमेन्ट्स चाहियो। इभन चिया नास्ता पर्चेस गरेको छ भने त्यसको पनि त केही चिट बनाएर दिनु पर्यो, ल्याउनु पर्यो है। केही न केही हामीसँग के हुनुपर्छ त? एभिडेन्स हुनुपर्छ, सो द्याट आवर ट्रान्जेक्सन द्याट वी रिकर्ड क्यान बी प्रुभन। दिस इज भेरी इम्पोर्टेन्ट। अडिटको लागि यो एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँले अदरवाइज यु क्यानट अडिट। तपाईँले सबै कारोबारहरू पढ्नुभयो तर कारोबारलाई सपोर्ट गर्ने केही एभिडेन्सै छैन, बिलै छैन भने अडिट गरेको केही फाइदा छ? के कुराको अडिट गर्नु छ? अब के हेर्नु छ है? दिस इज इम्पोर्टेन्ट टु हेभ गुड डकुमेन्टेसन्स। ओके, डकुमेन्टेसन राम्रो छ, प्रुफ्सहरू छन् ट्रान्जेक्सन्सका भने त्यो काम भयो। त्यही भएर अब्जेक्टिभिटी प्रिन्सिपल, अब्जेक्टिभिटी प्रिन्सिपल भने के त भन्दाखेरि यु क्यानट बी बायस्ड। ए होला त नि भन्नै परेन कि कारोबारको एभिडेन्स छ भने होला त नि भन्नुपर्छ, ए ठिकै छ भन्नुपर्छ, पर्दैन। छ कारोबार रेकर्ड भएको छ, सक्यो कुरो। यु क्यानट कम्प्रोमाइज अन दिस थिङ। त्यस्तो अवस्थामा तपाईँले आफ्नो सब्जेक्टिभिटी, आफ्नो पर्सपेक्ट लगाउनै परेन। केही केही कुराहरू छन् जस्तो इस्टिमेट गर्नु पर्ला, डेप्रिसिएसनको इस्टिमेट होइन, अनि त्यस पछाडि चाहिँ कुनै हुनसक्ने लसेसका इस्टिमेटहरू, डाउटफुल डेट्सका इस्टिमेटहरू, त्यो इस्टिमेट्स हुन्। इस्टिमेट पनि एउटा चाहिँ साइन्टिफिक बेसिसमा ट्रेन्ड हेरेर प्र्याक्टिकल, त्यो पनि त आधार हो नि त, त्यो पनि त एउटा प्रुफ छ नि कि मेरो ट्रेन्ड यस्तो छ भनेर भन्न सक्नुभयो। त्यहाँ सुन्दा हामीलाई चाहिँ एभिडेन्स चाहिन्छ, ट्रेन्ड एनालाइसिस चाहिन्छ, प्रपर सपोर्टिङ डकुमेन्ट्सहरू चाहिन्छ, बेस चाहिन्छ। विदाउट टेकिङ बेसिस यु क्यानट फर्म यर ओपिनियन। ओके, सो द्याट इज भेरी इम्पोर्टेन्ट। सो रिलायबिलिटी प्रिन्सिपल अथवा अब्जेक्टिभिटी प्रिन्सिपलले के भन्छ? एभिडेन्स छ भने तपाईँ अनबायस्ड हुन सक्नुहुन्छ। अब्जेक्टिभिटी भनेको बिङ अनबायस्ड, आफ्नो तरिकाले सोच्ने, अर्काको सोच लगाइदिने, त्यस्तो गर्नै परेन है। एभिडेन्सले के भन्छ, प्रुफले के भन्छ त्यही कुरा गर्ने। जसरी कोर्टका जजले कुराहरू छन् एभिडेन्सको आधारमा, त्यस्तै गरी तपाईँ पनि तपाईँको एकाउन्टिङको लागि तपाईँ जज हुनुभयो। अब तपाईँले जज गर्दाखेरि एभिडेन्स हेर्नुहुन्छ अनि ढुक्क भएर अगाडि बढ्नुहुन्छ। सो दिस इज बिङ अनबायस्ड। ओके, सो दिस इज रिलायबिलिटी प्रिन्सिपल। रिलायबिलिटी प्रिन्सिपलमा हामीले अर्को के कुरा गरेका छौँ भन्दाखेरि दिस कन्सेप्ट इज अ प्राइम इन्ट्रेस्ट टु अडिटर्स। यहाँनिर हाम्रो लागि है, यो हाम्रो लागि चाहिँ एकदमै अडिटर्सहरूको लागि, एकाउन्टेन्टहरूको लागि दिस इज भेरी इम्पोर्टेन्ट। ओके, बिकज देयर सुड बी एभिडेन्स सपोर्टिङ एभ्री ट्रान्जेक्सन्स। ओके, द रिलायबिलिटी प्रिन्सिपल इज particularly difficult to meet when you are recording a reserve, obsolescence, inventory obsolescence reserve, sales returns reserve, allowance of doubtful accounts,
since these reserves are essentially opinion based भनिहाल्यो मैले जुन प्रोभिजन फर डाउटफुल डेट्सको कुरा गरेको थिएँ अथवा कुनै पनि रिजर्भ्स क्रिएट गर्नुहुन्छ त्यहाँ लस हुन सक्ने रिजर्भ्सहरू लस रिजर्भ्स भन्छन् यसलाई पोटेन्शियल लस रिजर्भ्स पोटेन्शियल भनेको यु आर एस्टिमेटिङ सो सिम्पल टर्ममा वेन यु एस्टिमेट सम एक्सपेन्सेस अर लसेस इट इज योर ओपिनियन एन्ड द्याट ओपिनियन स्याल अल्सो बी के भन्छन् त्यसलाई सपोर्टेड बाई सम ट्रेन्ड एनालाइसिस त्यहाँ पनि अब सब्जेक्टिभ त हो यो कुरा तर अब्जेक्टिभ बनाउनलाई अनबायस्ड बनाउनलाई के गर्न सकिन्छ त पास्ट ट्रेन्ड्सहरूको स्टडी गर्न सकिन्छ अलिक रिलायबल हुनु पर्यो कि है जताभावी गर्नु भएन ए डाउटफुल डेट हुनसक्छ 50% भन्नु भएन सिधै कि नसोचिकन त्यसको लागि हेर्नु पर्यो पास्ट ट्रेन्ड्समा कतिजना चाहिँ पैसा तिर्न नसक्ने व्यक्तिहरू थिए अहिलेको अवस्थामा कतिजना व्यक्तिको बजारी हालत खराब छ टाँट पल्टिन सक्छन् तपाईका डेटर्सहरूको बारेमा पनि तपाईले स्टडी गर्नु पर्यो डेटर्सहरूसँगबाट पनि तपाईले कन्फर्मेसन लिनु पर्यो कि हे डेटर्स के तिमीले मलाई पे गर्न सक्छौ तिमीले मलाई पे गर्नुपर्ने ब्यालेन्स कति छ कन्फर्म गर बाई वेन यु आर गोइङ टु पे दिस इज द लास्ट ड्यू डेट फर द पेमेन्ट्स वेन क्यान आई एक्सपेक्ट फर द पेमेन्ट्स यस्ता खालको केही कन्भर्सेसन्स हामीले डेटर्ससँगबाट पनि गर्नुपर्छ त्यहाँबाट हामीले कन्फर्मेसन लिन सक्छौँ द डेटर इज एक्चुअली विलिङ एन्ड एबल टु पे त्यहाँबाट डिसाइड गर्न सकिन्छ हाम्रो ब्याड डेट कति हुनसक्छ जताभावी गर्नु होइन है बुकमा केही कुरा त्यस्तो इन्फर्मेसनहरू त्यहाँ आउँदैन सिधै के भन्छ त भन्दाखेरि प्रोभिजन क्रिएट गर्नुहोस् 5% 10% 20% भन्छ अझै त क्यालकुलेसनको भयो एकाउन्टिङमा क्यालकुलेसन र रिकर्डिङ एउटा कुरा हो त्योभन्दा पहिले के कुरा आउँछ जजमेन्टको कुरा आउँछ एन्ड दिस इज जजमेन्टल पार्ट जजमेन्ट गर्दाखेरि अब्जेक्टिभ भएर जजमेन्ट गर्ने कि मोर रिलायबल इन्फर्मेसन लिएर जजमेन्ट गर्ने कि यत्तिकै एउटा चाहिँ आवादारी कुरा लिएर कन्टेम्प्लेसनको आधारमा एउटा आफ्नो सोच मनगढत कुराहरू लिएर चाहिँ तपाईँले जजमेन्ट गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो है This is reliability. You can copy this right now. We can move to the next principle. This is the revenue recognition principle. Revenue means income. This is income. Recognition means when you record this in the books of account. Like recordation pani bhanau. Recordation. Principle bhaneko siddhant concept ho yaad aunyo. This is concept. Okay, concept or rule, okay, concept or rule. Okay, so this is revenue recognition principle when you are going to record your income. This is very important. Question is, जताभावी income record गर्नु हुन्न भन्छ यसले conservatism principle. जताभावी profit recognize गर्न हुन्न भन्छ conservatism principle. वो conservatism principle का साथ साथ sister principle हो. कन्जर्भेटिजम प्रिन्सिपललाई सपोर्ट गर्ने प्रिन्सिपल हो सँगसँगै अर्को एउटा पनि छ प्रिन्सिपल रियलाइजेसन प्रिन्सिपल भन्ने त्यस पछाडि हामी पढौँला सो रेभेन्यू रिकग्निसन प्रिन्सिपलले के भन्छ त भन्दाखेरि तपाईले रेभेन्यू यानी कि इन्कम त्यति बेला मात्रै रिकर्ड गर्नुहोस् जति बेला तपाईलाई यु आर सो स्योर दैट यु हेभ अ राइट टु क्लेम दैट इन्कम यु आर सो स्योर दैट यु हेभ राइट टु क्लेम नाउ व्हेन यु विल बी स्योर दैट इज भेरी इम्पोर्टेन्ट when you are going to be sure about claiming that income. For this, you need to have good supports, you need to have good contracts, you need to have delivered your part of promise, and then only you can record that. Contract law ma je bhन्छ त्यही कुरा हामीले फलो गर्नु पर्यो है तपाईले कन्ट्र्याक्ट सिक्योर गरेर कन्ट्र्याक्टको आफ्नो पार्ट अफ प्रमिस डेलिभर गरिसक्नुभयो भने you have secured the right of claiming the income. Okay, so त्यति बेला मात्रै रिकर्ड गर्ने सेल गरेपछि सेल गर्ने भने के हो सेलको कन्ट्र्याक्ट साइन गरेर सेल रिकर्ड गर्ने हो कि सामान डेलिभर गरेर इन्भोइस इस्यु गरिसकेपछि सेल रिकर्ड गर्ने हो दैट इज भेरी इम्पोर्टेन्ट ओके हामी कहिले सेल रिकर्ड गर्छौं when we have made the sales activity and we have delivered the goods we have issued the invoice okay not just when we have sign the deal sign गर्दाखेरि deal sign गर्ने आज हुन सक्छ सेल एक महिना पछाडी हुन सक्छ जहिले सेल गरौ त्यति बेला चाहिँ मात्र के गर्ने त भन्दा सेल इन्कम भयो भने रेकर्ड गर्न पर्यो सो दिस इज रेभेन्यू रिकग्निसन प्रिन्सिपल व्हेन यु आर गोइङ टु रिकग्नाइज इट ओके सो देयर आर इन थियरी भन्छ इन थियरी देयर इज अ वाइड रेन्ज अफ पोटेन्शियल पोइन्ट्स एट व्हिच द रेभेन्यू क्यान बी रिकग्नाइज्ड वाइड रेन्ज अफ मैले चाहिँ अहिले एउटा सानो ट्रान्जेक्सन सेल्सको ट्रान्जेक्सनको कुरा मात्रै गरेको छु देयर आर मल्टिपल सिचुएसन्स ध्यानसँग हेर्नु होला मल्टिपल सिचुएसन्समा टेस्टहरु लेखेको छु मैले एउटा पर्फर्मेन्स टेस्ट अर्को चाहिँ कलेक्टेबिलिटी टेस्ट एउटा मेजरेबिलिटी टेस्ट
यस्ता टेस्टहरू छन्, सिचुएसन्स छन्, पोइन्ट अफ टाइम छन् जहाँ चाहिँ हामीले सेल्स रिकर्ड गर्न सक्छौँ. ओके, सो इफ आई राइट हियर, ल जस्तो एउटा इक्जाम्पल छ, द फलोइङ कन्डिसन्स मस्ट बी सेटिस्फाइड भन्छ. जस्तो रिस्क रिवार्ड अफ ओनरसिप हेभ बिन ट्रान्सफर्ड है, मैले रिस्क ट्रान्सफर गरेँ, त्यसको चाहिँ रिवार्ड पनि ट्रान्सफर गरेँ, बेनिफिट्स पनि ट्रान्सफर गरिसकेँ, यानि कि आई हेभ डेलिभर्ड दिस इज कल्ड डेलिभरी, पोइन्ट अफ डेलिभरी. पोइन्ट अफ डेलिभरी भनेको आई हेभ डन माई पार्ट अफ प्रमिस, द्याट इज पर्फर्मेन्स बेस्ड. सेलर लसेस कन्ट्रोल ओभर द गुड्स सोल्ड, यानि कि सेलरसँग देयर इज नो मोर कन्ट्रोल ओभर द गुड्स. दिस इज अल्सो कल्ड transfer of the ownership of the goods. If I have already transferred the ownership, if I have already transferred the possession of the goods, I have made the delivery of the goods, I have performed my part of promise, and at this point of time we can say that we have made the sale. Okay, collection of payments from goods or services is reasonably assured. अब यस्तो हुन्छ नर्मली चाहिँ यसरी सेल गरिसके पछाडि अब हामीले चाहिँ पैसा माग्न सक्छौँ. पैसा आइसके पछाडि झन् स्योर भइहाल्यो कि वी क्यान 100% रिकर्ड दिस. कलेक्सन भनिसकेर त सक्यो, अब द्याट इज इन्कम. इन्कमले एसेट नै जेनेरेट हुने हो. इन्कम आउनु भनेको के हो त, जेनेरेटिङ एसेट हो होइन, जसमा कुनै हाम्रो अब्लिगेसन अट्याच हुँदैन, द्याट इज इन्कम है. अब पैसा आइसके पछाडि त डेफिनेटली पैसा पनि आयो, मैले आफ्नो पार्ट अफ प्रमिस डेलिभरी पनि गरिसकेँ भने त 100% यु क्यान रिकग्नाइज द रेभेन्यू, त्यसमा कुनै डाउटै छैन है. त्यसै गरी द अमाउन्ट अफ रेभेन्यू क्यान बी रिजनेबली मेजर्ड. एउटा कुरा दिस इज भेरी इम्पोर्टेन्ट. पैसा आयो भने त आइसक्यो, त नम्बर्समै छ, यु क्यान रिकर्ड दिस. अर्को हुन्छ पैसा कति आउँछ भन्ने कुराको ठ्याक्कै जजमेन्ट भएको छैन, तर हामीले मेजर गर्न चाहिँ सक्छौँ. कहिलेकाहीँ सर्भिस दिन्छ, कन्स्ट्रक्सन एक्टिभिटीका कुराहरू गर्दाखेरि ठ्याक्कै कति रुपियाँमा घर बन्छ भन्ने थाहा हुँदैन. एउटा रिलायबल मेजरमेन्ट चाहिँ दिन्छ कि हामीलाई चाहिँ जति बजारबाट सामान किन्नलाई जति खर्च लाग्छ त्यो सामानको 150% चाहिँ तपाईँले घर बनाउँदाखेरिको त्यो लेबर चार्ज इन्क्लुडिङ 150% तपाईँले पे गर्नुपर्छ. भने चाहिँ वी हेभ मेथड अफ क्यालकुलेटिङ, वी हेभ रिलायबल एस्टिमेट अफ क्यालकुलेटिङ द रेभेन्यू. त्यस्तो अवस्थामा चाहिँ हामीले बल्ल सेल्स रिकग्नाइज गर्न सक्छौँ. मेजरेबिलिटी पनि इम्पोर्टेन्ट टेस्ट हो, मेजर गर्न सकिने हुनुपर्छ. मेजर गर्न सकिने भने अब कति आउँछ थाहा छैन, हाउ यु क्यान क्लेम. अनसर्टेन्टी भन्ने कुरा आएको, अनसर्टेन्टी हुँदा बित्तिकै कन्ट्र्याक्ट भाइड हुन्छ भनेर त हामीले कन्ट्र्याक्टमा पनि पढाएको छौँ है. त्यही भएर मेजरै गर्न सकिनु, कति हो के हो थाहा छैन, प्राइसको एउटा चाहिँ टुङ्गो छैन होइन, रिजनेबल भन्ने कुरो पनि अब पत्ता लगाउन सकिँदैन भने त के हो त्यहाँ, यु क्यानट फाइट फर द्याट. ओके, र त्यस्तो अवस्थामा चाहिँ फेरि सेल्स भएन कि भन्ने सिचुएसन चाहिँ आउन सक्छ. कस्ट अफ रेभेन्यू क्यान बी रिजनेबली मेजर. अब अर्को चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ बेस्ट वे भनेको अल्टिमेटली मैले यो इन्कम जेनेरेट गर्नलाई मेरो कति कस्ट लाग्छ त्यो त थाहा हुनु पऱ्यो नि त. द्याट कस्ट थाहा हुँदा बित्तिकै त्यसमा अलिकति प्रफिट मार्जिन जोडेर एउटा ट्रेन्ड बेसिसमा मार्जिन जोडेर यति चाहिँ इन्कम हुनुपर्छ भन्नु पनि सकिन्छ. ओके, अदरवाइज केही गर्न सकिएन भने कस्टलाई नै रिकभर गर्नलाई भए पनि यति कस्ट लागेको छ, आई निड द्याट मनी भनेर भन्न सकिन्छ. अन्डरस्ट्यान्ड? सो यो सम्भव छन्. ओके, सो this is very important, in fact very important principle. The entire CS syllabus ma yo principle bada important cha right. Okay, now we have already reached the bar of 33 minutes. There is one last sister principle that I could discuss. त्यसको लागि चाहिँ म सर यहाँ गएँ. I think that is there. कहाँ थियो पक्कै चाहिँ यहाँ चाहिँ रहेको छ. So we'll be discussing other principles. So यहाँ अलरेडी लेखेको छु मैले other principles. यसमा एउटा प्रिन्सिपल छ रियलाइजेसन प्रिन्सिपल. रियलाइजेसन प्रिन्सिपलको बारेमा म सरल भनिन्छु. रियलाइजेसन प्रिन्सिपल भनेको के त भन्दाखेरि when you realize, when you get money and when you actually pay it, when you have to pay it, त्यति बेला मात्रै चाहिँ इन्कम र एक्सपेन्स रिकग्नाइज गर्नुपर्छ भन्छ. रियलाइजेसन प्रिन्सिपल इज मोर स्ट्रिक्ट टुवर्ड्स actually receiving or actually paying or actually generating the right to receive and actually generating or creating the obligation to pay. त्यति बेला मात्रै तपाईले के गर्न सक्नुहुन्छ, रिकर्ड गर्न सक्नुहुन्छ इन्कम एन्ड एक्सपेन्सेस भनेर भन्छ. द्याट इज सिमिलर टु दिस वान बट त्यो बिल्कुलै डिफरेन्ट होइन, डिस्टिङ्क्ट प्रिन्सिपल होइन, सपोर्टिङ प्रिन्सिपल हो. द्याट इज लाइक दिस प्रिन्सिपल. But that is covering both part, income or expenses, दुईटै पार्टलाई कभर गर्छ. So this is it for in this video. We'll discuss some more principles in upcoming lecture.
And also we have some very important, interesting topics that we can discuss to elaborate and enhance our knowledge in the world of accounting. Thank you guys. See you in the next video.